भ्रष्टाचारी बचाउनक निम्ति बड़ो अप्राकृतिक तरिकाले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएका छन् र यहाँसम्म आउँदा उनीहरुको उद्देश्य सुशासन होइन, उनीहरुको उद्देश्य भ्रष्टाचारीहरुलाई रक्षा गर्ने र त्यसका विरोध गर्नेहरुलाई कुनै न कुनै रूपले दमन गर्नेतिर केन्द्रित छन् भन्ने देखिसकेको छ। दोस्रो पटक हामीले सरकारको नेतृत्व गर्दै गर्दा लोड सेडिङ अन्त्य गर्ने वातावरण बनायौं र त्यसले एउटा नयाँ इतिहासको रचना नयाँ प्रक्रियाको रचना गर्यो। संविधान कार्यान्वयन गर्नको निम्ति राष्ट्रिय एकता मधेसलाई पनि विश्वासमा लिएर एउटा नयाँ प्रक्रियाको सुरुवात गर्यौं र त्यसले एउटा वातावरण पक्कै पनि बनायो। तपाईहरुलाई यो पनि थाहा छ तेस्रो पटक हामीले सुशासन सामाजिक न्याय र समृद्धिको निम्ति केही सकारात्मक योगदान जनता र राष्ट्रको पक्षमा देशभित्र र देश बाहिर पनि केही रेकर्डहरु बनाउने कोसिस गर्यौं। तपाईहरुलाई थाहा छ हामीले संविधान सभाबाट संविधान बनाउँदै गर्दा हामीले भनेको जस्तो संविधान बनेको चाहिँ होइन, हामीले केही कुरा रिजर्भ राखेर केही कुरा नोट अफ डिसेन्ट राखेर शासकीय स्वरूपको बारेमा होस्, निर्वाचन प्रणालीको बारेमा होस्, पहिचानको मुद्दामा होस्, हामीले आफ्ना केही कुरा थापी राखेर संविधान सभाको माइनेटमा हाम्रो भिन्न मत दर्ता गराएर तर त्यति बेलाको देशको आवश्यकता हाम्रो आन्दोलनका उपलब्धिलाई संस्थागत गर्नुपर्ने आवश्यकताले गर्दा हामीले केही कम्प्रोमाइज गरेका थियौँ। हामी सबैले यति बेला ती कुराहरूलाई स्मरण गर्न जरुरी छ र हामीले विद्यमान संविधान अन्तर्गत गर्न सकिने सकारात्मक कामहरू गर्ने धेरै प्रयास गर्यौँ। गणतन्त्र नेपालको पहिलो सरकारको हैसियतले हामीले भौतिक पूर्वाधारको क्षेत्रमा केही रेकर्डहरू बनाउने कोसिस गर्यौँ। तपाईहरूलाई स्मरण होला मैले पहिलो प्रधानमन्त्रीको हैसियतले पहिलो प्रस्ताव मध्य पहाडी लोकमार्गको र पूर्व पश्चिम अरू मार्गहरूको प्रस्ताव गरेँ जो अहिले पुष्पलाल राजमार्गको रूपमा परिचित छ या मदन भण्डारी राजमार्गको रूपमा परिचित छ र त्यसको साथै हामीले कमसेकम किसानहरूलाई केही न केही राहत माओवादी आएपछि दिनुपर्छ भनेर हामीले 30,000 सम्मको कृषि ऋण मिना गर्ने डिसिजन पनि त्यति बेला गऱ्यौँ।